स्मारिका सँगसँगै कुराकानी गर्यौँ। हामी कुराकानीको अन्तिममा सोच स्मारिका तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? पहिलो कुरा सायद कुराकानी हुँदैछ क्रियामा हुँदै हुन्छ, के भन्न चाहनुहुन्छ? सर्वप्रथम त तपाईँहरूलाई एकदम धेरै धन्यवाद। हामी जस्तो कलाकारहरू भर्खर इस्टाब्लिस हुनलाई भर्खर ऊर्जा भइरहेको हामीलाई अगाडि लिनु हुने जुन यो नेसनको कोटाहरूले पत्रकारिता छ त्यसलाई एकदमै धेरै धन्यवाद, मिडियालाई पनि धन्यवाद। अघि नै भने जस्तै अब हामी अहिले जुन एउटा प्यासन लिएर अगाडि बढिरहेको छौँ त्यसमा हजुरहरूको साथ सपोर्ट सबैजनाको होस्। कसैलाई पनि त्यसमा एउटा मान्छे गाउँछ भने त्यसलाई एकदम राम्रो गाउँछ नभन्ने जो पनि गाउँछ मान्छे सबैमा केही कुरा इम्पोसिबल छैन, जो पनि गाउन सक्नुहुन्छ त्यसलाई कस्तो नराम्रो गाउने भनेर त्यो जुन होपलेस फिल चाहिँ कसैले पनि नगराइदिनुहोस्। त्यो धेरैचोटि मैले एक्सपिरियन्स गरेको कुरा त्यो हुँदाखेरि चाहिँ धेरै मान्छेहरूको चाहिँ कलाभित्रै बुकेर बस्दो रहेछ। अनि सङ्गीतमा माया गर्नुहोस् सायद हाम्रो सङ्गीत साधना विद्यालय यहाँ जसले चाहिँ सायद हामी जस्तो एकदम धेरै सपोर्ट गरेको छ। गुरु एकदम धेरै गुरु जस्तो हुनुहुन्छ, साथी जस्तो भइरहेको छ हामीलाई, त्यसले गर्दा सिक्नलाई एकदम धेरै सजिलो हुनको लागि त्यसरी सङ्गीतलाई एकदम धेरै माया हामी जस्तो कलाकार निस्किँदै आएका कलाकारहरूलाई पनि साथ सहयोग दिनु होला भन्ने आशा छ। यति मिठो आवाजको ध्वनि नेपालको पूर्वी नेपाल इटहरीमा रहने बस्ने मैले स्मारिका सँग मिलिरहेका छौँ। स्वागत छ स्मारिका। यति मिठो आवाज स्मारिका, तपाईँको पुरा परिचय ठाउँ ठेगाना भनेर छ। नमस्कार, मेरो नाम स्मारिका लिम्बू, इटालीको गुड। स्मारिका कति वर्ष भयो तपाईँले गीत गाउन सुरु गर्नुभएको चाहिँ? के मिठो आवाज छ गीत गाउन त सानैदेखि अब स्कुलमा कम्पिटिसनहरू हामीले गरेको छ। फर्स्टमा चाहिँ क्लास फोरमा एउटा कम्पिटिसनमा गएको थियो, त्यसमा सेकेन्ड भएको थियो, म गाउन सक्दैछु भनेर है अनि सिक्न थालेको छु। तपाईँलाई थाहा छ तपाईँको आवाजको लेभल हुन्छ, तपाईँ धेरै सोहरू पनि हेर्नुहुन्छ होला होइन, नेपालमा नेपाल आइडल भोइस अफ नेपाल इन्डियामा धेरै त्यो रियालिटी सोहरू हेरिरहेको छ उनीहरूको सो, अनि तपाईँले आफ्नो आवाज पनि रेकर्ड गर्नु सुन्नुभएको छ। यो चाहिँ एकजना दाई हुनुहुन्थ्यो,
कहिले कहिले भेट्दाखेरि गीत गाउँथ्यौँ अनि उहाँले आफ्नै मात्रै म्युजिक थियो अनि कसरी स्पन्सर गरिदिनु भएछ अनि उहाँले चाहिँ पहिले तिमीलाई गीत गाउनु भनेर आउनुभएछ सुनाउनु भएको छ रेकर्ड गरेको मैले सुनाउनु भएछ अनि तिमीलाई गाउन तपाईँ भन्नुहुँदै थियो गीतको लागि गाउँदै भनेको अनि चाहिँ स्पन्सर लिएर गऱ्यौँ मैले आफ्नो इन्भेस्टमेन्ट होइन स्मारिकाको आवाजमा अर्को पनि मिठो गीत सुनेछ स्मारिकालाई सबैभन्दा बेसी मनपर्ने नेपाली आर्टिस्ट चाहिँ को सिङ्गरमा अनि फिमेलमा तारादेवी तारादेवीको आवाजमा रहेको कुनै गीत तपाईँ अहिले गुनाउन सक्नुहुन्छ स्मारिका घिमिरेबिन हामी सुनिन्छ निकै मिठो आवाजको धनी स्मारिकासँग हामी कुराकानी गरिरहेका छौँ र विशेष शब्दबाट लिएर माझमा आइरहेका छौँ स्मारिका साथीभाइहरूको साथसँग साथीभाइहरूले के भन्नु सक्नु साथीहरूले सपोर्ट त गर्छ एकदम मेरो साथीहरूले गाउँ गाउँ भन्छ कहीँ स्कुलमा सरहरू आउनु भएन
गर्दाखेरि उनीहरूले त्यस्तो गीतहरू रुचाउँदैन क्या, अनि हाँसिदिन्छ, अनि कस्तो आँगै नारायण गोपाल टाइपले गाउने त्यस्तो एकदम धेरै क्लासको न त यस्तो मात्रै आउँछ भन्ने खालको पनि साथीहरू विषयमा साथीहरूले धेरै कुरा थाहै छैन। अहिले म्युजिक मात्रै हुन्छ नि, अब गीत गीतहरूमा चाहिँ अहिले तपाईँको सङ्गीत संयोजन बाजाहरूमा चाहिँ ठुलो ठुलो तपाईँको चाहिँ बुस्ट गरेर चाहिँ बजारमा आउने गर्छ। सिङ्गरको आवाजको भ्यालु नै छैन अहिले, खासमा तपाईँको ट्युनर खेलाएर जस्तो पनि स्वरले गीत गाउने भयो त्यो सबै हेर्दाखेरि र अहिले तपाईँ सङ्गीत साधना को लागि जुन तपाईँले अध्ययन पनि गरिरहनु भएको छ, तपाईँहरूले नै गरेको यो मेहनत अनि अरू कन्ट्रिब्युटरले आएर चाहिँ जसरी अब बिना स्वरको जस्तो पनि स्वरले गायकहरू हुनुहुन्छ यो सम्झिँदाखेरि यो देख्दाखेरि कस्तो लाग्छ? यो म्युजिक बेग्लो छ, अब यही फिल्डमा जाने मान्छेको आफ्नै छ, उता फिल्डबाट आफ्नै छ। अनि जस्तै हाम्रो सरले भन्नुहुन्छ मान्छेहरूले चाहिँ आफ्नो आगो बाले ताप्नेभन्दा बालेको आगो चाहिँ ताप्न रुचाउँछन् भन्छ भन्नुहुन्छ सरले हामीलाई। अनि हामी चाहिँ सरले चाहिँ आफ्नो आगो बालेर अरूलाई तमाउनेतिर लागेको छौँ भने अब ब्यान्डहरू देख्दा हुँदा गाइड हुन्छ न मेलोडी मेलोडी हुँदैन त्यसमा जस्तो हुन्छ होला सुनेर लगाएको हुन्छ त्यो भनेर चाहिँ बालेको आगो ताप्छ बनाएर अरूलाई पकाउनेतिर लाग्नु भएको छ होइन। अनि म्युजिकमा अब नेपालमा रेभोल्युसन आउँदैछ भर्खर, अब हाम्रो एजकोहरूले पनि कतिले साथी पनि धेरैजना गाउँछ, अनि जस्तै अब विभिन्न रियालिटी सोहरू गाउँछ नेपाल आइडल भोइसक नेपाल त्यसले अब निकाय धेरैजना आर्टिस्टहरू निकै गाउने गर्छ। अनि यसमा गाउने हामीले सर त्यो भएको एउटा इक्जाम जस्तो हुँदैन होइन, क्लासिकल धेरै पनि गाइडहरू हुन्छ रक पनि गाइडहरू हुन्छ, तर जब अहिले बजारमा आउँछ नि त्यो उसको ट्यालेन्ट कहिले हेर्नु हुँदैन, उसको त जुन गीत निस्किन्छ एल्बम निस्किन्छ त्यो स्तरको हुँदैन क्या, हामी पनि हेर्नु हुन्छ होइन। त्यो एउटा क्लासिकल फिल्डलाई पनि मान्छेले अलिकति विजासको रूपमा जब उनीहरू निस्किसक्छ त्यो ठाउँबाट तब पहिलाको क्वालिटी चाहिँ एकदमै देखाउन चाहँदैन क्या, उनीहरू चाहिँ कम्पिटिसनमा अगाडि बढ्ने हिसाबले मात्र गएको हुन्छ, बाहिर गएर धेरै आर्टिस्टले गर्दा हराउनु भएको छ त्यो लाग्छ चाहन्न एक्चुली चाहन्न। यसरी अमित बरालाईसँग गफ भएको थियो, मैले के भने लाइफ म्युजिक्समा लाइफ भनेको थियो, उहाँले पनि त्यस्तो नभएको मुखको मात्र हो इट मे बी पार्ट अफ द लाइफ बट इज नट एन लाइफ भन्नु हुन्छ क्या। जस्तै हामी पनि मैले नेपाल आइडलमा गायो निक्लियो ल के भयो त एउटा एउटा एल्बम निकाल्यो रिलिज रिलिज वर्ल्डमा गयो सब केही गऱ्यो केही भएको छैन नि, त्यति हेर्दासम्म भोट जानलाई अमित बराल देऊ त्यो त्यसलाई हामी भोट गऱ्यौँ निस्किसकेपछि छैन हाइवे कसैको छैन त्यो नहुनु भन्ने चाहना हो, त्यो एउटा कुनै भोलि इस्टाब्लिस भइसकेपछि पनि मान्छेको मनमा सधैँ छाइरहनु भन्ने चाहिँ यस्तो। जस्तो अहिले तपाईँले यहाँ सिक्न लागेको चाहिँ कति भयो? डेढ महिनामा तपाईँले यहाँ के सिकिरहनु भएको छ अहिले? हामीले तपाईँको आवाज चाहिँ एउटा क्लासिक म्युजिक